पूर्व राष्ट्रपति रामवरण यादव को अभिव्यक्ति कांग्रेसी जनलाई ठूलै झापड़ हानेको छ। एक सार्वजनिक कार्यक्रम में पूर्व राष्ट्रपति यादव ने नेपाली कांग्रेस राम राम भन्ने अवस्थाबाट गुज्रिरहेको ठोकुवा गरे। लामो समय कांग्रेस को राजनीति गरेका व्यक्ति को यह अभिव्यक्ति कांग्रेस पार्टी को भविष्यमाथि नै खतरा को घंटी बजे भ्रष्ट हुन्छ। देश को पुरानो लोकतांत्रिक पार्टी भनेर गर्व गर्ने कांग्रेस भित्रको आंतरिक लोकतंत्र भने ज्यादै दयनीय र टिट लाग्दो छ। एकातिर पार्टी में अनुशासन को पालना भएको छैन भने अर्कातर्फ नातावाद कृपावाद र आशीर्वाद को प्रवृत्ति हावी हुँदै गएको छ। तर पार्टी में विकृति झाँकिदै जाँदा पनि कांग्रेसलाई सुधार गर्न संकल्प गरेका नेताहरू पनि पार्टी भित्रको विकृति र विसंगति प्रति निरही बनेका छन्। लोकतन्त्रका लागि लडेको कांग्रेस पार्टीमा विधि र स्थिति बसाउन नसक्दा गम्भीर संकटमा पुगेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। बेलायती महारानी एलिजाबेथको अवसान भएको छ। उनको निधनप्रति सिङ्गो विश्व नै स्तब्ध बनेको छ। उनको निधनमा विश्वका शीर्ष नेताहरू श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। एलिजाबेथको निधनसँगै बेलायतको एक राजनीतिक युगको अन्त्य भएको छ। एलिजाबेथको राजनीतिक विरासत बेलायतमा पृथक र मौलिक छ। अब एलिजाबेथको उत्तराधिकारीका रूपमा युवराज चार्ल्स राजा बन्ने भएका छन्। यस्तै एलिजाबेथको नेपालसँग पनि विशेष सम्बन्ध रहँदै आएको छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। स्कटल्यान्ड स्थित बालमोरल दरबारमा बिहिबार साँझ उनको निधन भएको हो। महारानी एलिजाबेथले बेलायतमा 7 दशक भन्दा लामो समय शासन गरेकी थिइन्। उनको जन्म सन् 1926 अप्रिल 21 लन्डनको माइफेयरमा भएको थियो। उनी सानैदेखि एकदमै जिम्मेवार स्वभावकी थिइन्। उनी विश्वमै लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुइस 14 पछि दोस्रो स्थानमा पर्छिन्। उनी सन् 1952 महारानी बनेकी थिइन्। फिलिप र एलिजाबेथको सन् 1947 विवाह भएको थियो। उनका श्रीमान राजकुमार फिलिपको सन् 2021 अप्रिलमा निधन भएको थियो। विवाह भएको 5 वर्षपछि एलिजाबेथ बेलायतकी महारानी बनेकी थिइन्। बेलायतसँगै उनी अन्य 14 कमनवेल्थ देशको राष्ट्रप्रमुख हुन्। महारानी एलिजाबेथले आफ्नो जीवनमा थुप्रै उत्तर चढावको सामना गरेकी थिइन्। एलिजाबेथको शासनकालमै बेलायतमा 14 प्रधानमन्त्री र अमेरिकामा 14 राष्ट्रपति परिवर्तन भएका छन्। पारिवारिक जीवनमा उनी कैयौँ अप्रिय घटनाको साक्षी बनिन् तर विचलित भएनन्। एलिजाबेथ राजकुमारी रहँदा राजपरिवारमा दोस्रो मर्यादा क्रम थिएन। उनी बेलायतको महारानी बन्ने सम्भावना निकै कम थियो। तर सन् 1936 डिसेम्बरमा राजा एडवर्ड तेस्रोले अमेरिकी महिलासँग विवाह गर्नका लागि सिंहासन त्याग्ने निर्णय लिएपछि 10 वर्षकी उनलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुलेको थियो। उनका बुवा राजकुमार अल्बर्टलाई राजा जर्ज 4 उपाधि मिलेपछि जेठी छोरी एलिजाबेथ उत्तराधिकारी बनेकी थिइन्। दोस्रो विश्वयुद्धपछि बेलायत आर्थिक तथा राजनीतिक रूपमा तङ्ग्रिने प्रयास गरिरहेका बेला एलिजाबेथले गद्दी आरोहण गरेकी थिइन्। करिब 120 देशको भ्रमण गरेकी एलिजाबेथले संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कृतिमान राखेकी थिइन्। 16 लाख किलोमिटर भन्दा बढी यात्रा गरेकी उनी हजारौं समारोहमा सहभागी भएकी थिइन्। उनी संसारमै सबैभन्दा धेरै फोटो खिचाउने व्यक्ति मध्येमा पर्छिन्। महारानीले यसअघि स्वास्थ्यमा आएका समस्याका कारण आफ्ना कतिपय राजकीय जिम्मेवारीहरू जेठो छोरा तथा उत्तराधिकारी युवराज चार्ल्सलाई हस्तान्तरण गर्दै आएकी थिइन्। युवराज चार्ल्स राजा बनेपछि उनकी पत्नी क्यामिला रानी बन्नेछिन्। महारानी एलिजाबेथको चार्ल्ससहित 4 सन्तान छन्। राजकुमारी एलिजाबेथले कहिले सार्वजनिक वा निजी विद्यालयमा पढिनन् र उनीसँग कलेजको डिग्री छैन, किनभने ब्रिटिस शाही परिवारमा राजपरिवारका कुनै पनि सदस्यले बाहिरी कलेजको डिग्री लिँदैनन्। यो परम्परा एकैपल्ट एलिजाबेथका नाति राजकुमार विलियमको पालोमा आएर मात्र तोडिएको हो। एलिजाबेथको विद्यालय गएर नपढे पनि भाषाहरूमा दक्षता थियो र उनले संवैधानिक इतिहासको विस्तृत अध्ययन गरेकी थिइन्।
विश्वयुद्धपछि बेलायतको हैसियत एकदमै तल झरेको थियो। कुनै समयमा कहिले सूर्यास्त नहुने बेलायती साम्राज्य संकुचित हुँदै गएको थियो। भारत लगायत संसारका थुप्रै मुलुक बेलायती उपनिवेशबाट मुक्त भइसकेका थिए। त्यस्तो बेला बेलायतको गौरव फिर्ता ल्याउन महारानी एलिजाबेथले कमनवेल्थ मुलुकहरूको भ्रमण गर्ने निर्णय लिइन्। उनी बेलायतको पहिलो महारानी थिइन् जसले अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमण गरिन्। एलिजाबेथ बेलायतकी महारानीका रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्नबाट कहिले पनि पछि परिनन्। सन् 1991 खाडी युद्धपछि उनले अमेरिका भ्रमण गरेकी थिइन्। उनी अमेरिकी काङ्ग्रेसलाई सम्बोधन गर्ने पहिलो बेलायती महारानी हुन्। महारानी एलिजाबेथको निधनमा विश्व यति बेला शोकमा डुबेको छ। महारानी एलिजाबेथ विश्वका करोडौँ मानिसहरूको प्रेरणाको स्रोत थिइन्। आज पनि उनी करोडौँ मानिसहरूको मनमा बस्न सफल भएकी छिन्। एलिजाबेथलाई स्थायित्व र निरन्तरताको प्रतिनिधित्व गर्ने राष्ट्राध्यक्षका रूपमा लिइन्छ। महारानीले सन् 1961 र 1986 गरी नेपालको दुई पटक राजकीय भ्रमण गरेकी थिइन्। बेलायत स्थित नेपाली र ब्रिटिस गोर्खा समुदायले पनि रानीको हिरक महोत्सव विभिन्न कार्यक्रम गरी मनाइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि महारानी एलिजाबेथ द्वितीयको निधनमा गहिरो समवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री देउवाले ट्विटर मार्फत शोक सन्देशमा महारानी एलिजाबेथमा अन्य संस्कृति र मानवप्रतिको दया, सादगी र सम्मानजनक जस्ता गुणहरू रहेका छन् र जसका कारण नेपाली जनताले रानीलाई मायापूर्वक सधैँ सम्झिरहने बताए। उनले नेपालप्रति सद्भाव राख्ने गर्थिन्। खास गरी गोर्खा सैनिकप्रति बेलायती राजपरिवारको गहिरो विश्वास रहेकाले पनि नेपालसँग एलिजाबेथको विशेष सम्बन्ध थियो। सहरी तथा भिडभाड हुने क्षेत्रमा ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले हर्न निषेधको अवधारणा ल्याइएको हो। काठमाडौँ उपत्यकालाई त झन् हर्न निषेधित क्षेत्र नै घोषणा गरिएको थियो, तर यो प्रभावकारी नहुँदा हर्न निषेध गर्ने अभियान नारामा मात्रै सीमित बनेको छ। सम्बन्धित निकायको उदासीनता र कानुनको फितलो कार्यान्वयनकै कारण नियम पालना नगर्नलाई थप बल पुगेको छ, जसका कारण काठमाडौँ उपत्यकालाई हर्न निषेध गर्ने अभियान निष्प्रभावी बन्दै गएको छ। सरकारले विक्रम सम्बत 2074 साल वैशाख 1 गतेदेखि उपत्यकाभित्र आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गरेको थियो। उपत्यकामा बढ्दै गएको ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले हर्न निषेध गरिएको हो। सुरुवाती दिनमा हर्न निषेधको नियम लागू भएको थियो। सडकमा चल्ने साना ठुला सबै प्रकारका सवारी साधनले आकल झुकल मात्र हर्न बजाएको सुनिन्थ्यो, तर त्यही बीचमा कोरोना महामारीका कारण सडकमा सवारी साधन नै नचल्ने अवस्था आयो। त्यसपछि बिस्तारै सवारी साधन चल्न थालेपछि हर्न बजाउने प्रविधि बढ्दै गएको हो। पुनः 2079 साउन 22 गते काठमाडौँ महानगरपालिकाको सहकार्यमा हर्न निषेध अभियान तीव्रताका साथ अगाडि बढाइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी राजेन्द्र प्रसाद भट्टले बताए। काठमाडौँ उपत्यकामा हर्न निषेध अभियान चाहिँ 2074 वैशाख 1 गतेदेखि सुरु भएको हो र बिचमा यो कार्यान्वयन गर्ने क्रममा केही मात्रामा हर्न बजाउन कमी आइसकेको थियो र बिचमा यो सवारी साधन नै नचल्ने अवस्था आयो कोभिड र विभिन्न अन्य कारणहरूले गर्दाखेरि, र त्यसपछिको अवस्थामा बिस्तारै सवारी साधन चल्न थालेपछि पुनः यो हर्न बजाउने प्रवृत्ति चाहिँ बढ्दै गयो र यसपछि पुनः 2079 साउन 22 गते चाहिँ काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा पुनः चाहिँ हामीले यो हर्न निषेध अभियानलाई अझै तीव्रता दिने हिसाबले चाहिँ उपत्यकामा हर्न निषेध अभियान पुनः सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालका उपप्राध्यापक डाक्टर प्रशान्त त्रिपाठीका अनुसार चर्को ध्वनि प्रदूषणले टाउको दुख्ने र अस्थिरता हुने, निन्द्रा नलाग्ने, उच्च रक्तचाप, मानसिक तनाव र श्रवण शक्ति गुम्न सक्ने खतरा हुन्छ। त्यस्तै बालबालिकामा सुनवाई र वृद्धि विकासमा असर गर्छ। बालबालिकाहरू धेरै रिसाउने, झर्केर बोल्ने, पढाइमा ध्यान नदिने जस्ता असरहरू गर्छ। त्यस्तै चर्को हर्नले मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर गरिरहेको छ। उपत्यकाको ध्वनि प्रदूषण हर्नसँग मात्र सम्बन्धित छैन, उपत्यकामा मिश्रित ध्वनि प्रदूषण हुने गरेको छ। विभिन्न प्रकारका सवारी साधन अनुसार आएको ध्वनिमा चर्को हर्न मिसिएपछि आउने ध्वनि दिन प्रतिदिन बढ्दै गइरहेको र यसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको छ र मानसिक तनाव जस्ता गम्भीर समस्या निम्तिन सक्छ।
पहिलो कुरा त हाम्रो सुनाइलाई नै असर गर्छ। अब ठुलो मान्छेहरू भयो भने अलिकति स्ट्रेस गर्ने, मुटुको दिमागको रोगहरू, ब्रेनमा स्ट्रेस पर्ने सबै खालको समस्याहरू आउन सक्छ। त्यसै गरी बच्चाहरूमा भयो भने पनि यसले सुनाइमा प्रब्लम गरेर त्यसपछि बच्चाहरूको वृद्धि विकास पनि असर गर्छ। कति बच्चाहरू अलिक इरिटेट हुने, उनीहरूको अब आफ्नो पढाइमा अथवा कामहरूमा त्यति ध्यान नदिने, अब अलि झर्केर बोल्ने खालको असरहरू हुनसक्छ। अब त्यो माथि सुनाइमा पनि प्रब्लम गर्न सक्छ यो ध्वनि प्रदूषणले चाहिँ। अहिले पनि ठाउँ ठाउँमा सवारी साधनहरूले हर्न बजाएको आवाज सुनिन्छ। यसलाई पूर्ण रूपमा निषेध गर्नका लागि समय लाग्ने भए पनि व्यवस्थापनमा जोड दिइरहेको प्रवक्ता भट्टले बताए। सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा हर्न बजाउन पाइन्छ। त्यस्तै जोखिममुक्त मोडहरूमा सवारी साधनलाई संकेत दिने अवस्थामा पनि हर्न बजाइन्छ। पूर्ण रूपमा हर्न निषेध गर्नका लागि चालक आफै सचेत हुनुपर्ने देखिन्छ। अत्यावश्यक अवस्थामा जस्तो अब केही टर्निङहरूमा अलिकति शार्प टर्न छ भने त्यस्तो टर्निङहरूमा अर्को दिशाबाट आएको सवारी साधनहरूलाई सङ्केत दिने हिसाबले हर्न बजाउन पाइन्छ। त्यसै गरी इमर्जेन्सी अवस्थामा पनि हर्न बजाउन पाइन्छ र यो पूर्णतया यसलाई नियन्त्रण गर्न चाहिँ गाह्रो छ। जबसम्म चालकले अनावश्यक रूपमा मैले हर्न बजाउन हुँदैन भनेर स्वतस्फूर्त रूपमा ऊ सचेत भएर हर्न बजाउँदैन भने मात्रै यो पूर्ण रूपमा नियन्त्रण हुन्छ। नत्र यसलाई हामीले सकेसम्म कसरी कम गर्न सकिन्छ, यो ध्वनि प्रदूषण कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले यसलाई कम मात्रै मिनिमाइज गर्नेतिर हामी लागेका छौँ। तर ट्याक्सी चालक इन्द्र थापा भने घुम्तीमा हर्न बजाउनु पर्ने र कुनै बेला बाइकहरूले सङ्केत नदिँदा पनि हर्न बजाउनु पर्ने अवस्था आउने बताउँछन्। हर्न बजाउने भनेको मोडमा र जेब्रा क्रसिङमा त बजाउने काम हुँदैन। मोडहरूमा टर्निङमा गाह्रो समस्या त्यहाँ हुन्छ र अर्को गाडीहरू आयो इमर्जेन्सी र बसबाट कट्नु पर्यो भने इमर्जेन्सीमा हान्नुपर्ने स्थिति हो। हर्न निषेध पालना पूर्ण रूपमा नहुनुमा चालकको लापरवाही ठान्छन् प्रवक्ता भट्ट। उनका अनुसार जबसम्म चालकहरूमा अनावश्यक रूपमा हर्न बजाउन हुन्न भन्ने चेतना नआएसम्म हर्न निषेध प्रभावकारी नहुने बताए। हर्न निषेध नियम पालना नहुनुमा पहिलो जिम्मेवार चालक हुन्छन् भने त्यसपछि हर्न निषेध कार्यान्वयन गर्ने सम्बन्धित निकायहरू पनि उत्तिकै जिम्मेवार हुन्छन्। हर्न निषेध यो पूर्णतया कार्यान्वयन नहुनुमा सबभन्दा पहिला त चालकहरू, सवारी चालकहरू नै जिम्मेवार हो। मैले अघि पनि भने उहाँहरूले जबसम्म आफूले म यो अनावश्यक रूपमा हर्न प्रयोग गर्दैन भन्ने उहाँहरूमा चेतना हुँदैन र उहाँहरूले हर्न अनावश्यक हर्न जबसम्म अनावश्यक हर्न बजाउने प्रवृत्ति छोड्नु हुँदैन तबसम्म यो नियन्त्रण हुँदैन। पहिलो यसमा जिम्मेवार भनेको सवारी चालक नै हो र त्यसपछि यसलाई कार्यान्वयन गराउने निकायहरू पनि यसमा जिम्मेवार रहेको छ र कार्यान्वयन गराउने निकायको चाहिँ इन्फोर्समेन्ट गर्ने काम मात्रै हो। यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि सम्बन्धित चालक नै जिम्मेवार हुनुपर्छ। विशेष गरी सार्वजनिक सवारी साधनले ज्यादा हर्न बजाइरहेका हुन्छन्। सडक छेउछाउका अस्पतालहरूमा समेत हर्नको चर्को आवाजको प्रत्यक्ष असर बिरामीहरूमा परिरहेको अस्पतालका कर्मचारीहरू बताउँछन्। आफ्नै कोठासम्म सवारी साधनका हर्न सुनिदा दिक्क लाग्ने गरेको र फोन गर्न नपाइने, कोठासम्म आवाज आइपुग्दा झन् समस्या हुने सर्वसाधारणहरू गुनासो गर्छन्। हामीलाई अब धेरै डिस्टर्ब भएको छ, बाटो छेउमै पनि छ हाम्रो, होइन? अब कहिले काहीँ बिरामी भएको बेला हुन्छ, कहिले फोनमा गफ गरिराखेको बेला हुन्छ, केही सुनिँदैन, नजिकै भएर पनि होला। हस्पिटलको छेउछाउतिर बजाउँदाखेरि बिरामीहरूलाई त्यो साउन्डले, ठुलो साउन्डले गर्दाखेरि डिस्टर्ब भइरहेको हुन्छ, असर गरिरहेको हुन्छ। त्यसरी हर्नलाई त बन्दै गर्नुपर्छ। तर अरू सानो सानो हर्न चिन्ह किन चाहिन्छ भन्दाखेरि कुनै मान्छेले त्यो बाटो काट्दाखेरि त्यो बाटो काट्दा यो कोरले काटिरहेको हुन्छ, त्यो बाटो काट्दा हर्न छक्क दिँदाखेरि त्यही गाडी आएको छ भने त्यसले छक्कै चाहिँ थाहा होला नि। त्यसले गर्दाखेरि अलिकति सचेत होला, त्यो रोक्छ कि त्यहाँ गाडी पनि रोक्न सक्छ, मान्छे पनि रोकेर केही हुन सक् गर्न सक्छ। त्यसले गर्दाखेरि बाटो काट्न सजिलो हुन्छ, त्यसैले गर्दा गर्नु त हर्न त्यो बजाउनु त मिल्दैन। ट्राफिक प्रहरीले अहिले अनावश्यक रूपमा हर्न निषेध गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
विद्यालय र कलेजका विद्यार्थीहरूलाई र चालक सहचालकलाई सचेतना कक्षा लिने काम पनि भइरहेको छ। ट्राफिक प्रहरीले अनावश्यक रूपमा हर्न बजाउनेलाई 5,000 जरिवानाको व्यवस्था गरेको छ। जस अनुसार 2074 अहिलेसम्म करिब 77,000 चालकहरूलाई कारवाही गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 6,900 चालक र आर्थिक वर्ष 2078-79 9,268 र आर्थिक वर्ष 2080-79 साउन महिनासम्म 2,802 चालकलाई कारवाही गरिएको छ। यातायात व्यवस्था विभाग, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ल्याएको हर्न निषेध अभियानले हर्न कम गर्छ भन्नेमा सर्वसाधारणहरू पनि आशावादी छन्। त्यसपछिको अवस्थामा बिस्तारै सवारी साधन चल्न थालेपछि पुनः यो हर्न बजाउने प्रवृत्ति चाहिँ बढ्दै गयो र यसपछि पुनः 2079 साउन 22 गते चाहिँ काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा पुनः चाहिँ हामीले यो हर्न निषेध अभियानलाई अझै तीव्रता दिने हिसाबले चाहिँ हर्न निषेध काठमाडौँ उपत्यकामा मात्र होइन विश्वका ठुला सहरहरूमा पनि लागू गरिएको छ। भारतका विभिन्न सहरमा हर्न बजाउन निषेध गरिएको छ भने अन्य मुलुकमा पनि हर्न बजाउन नपाइने व्यवस्था छ। यसपटक चितवन क्षेत्र नम्बर 1 निर्वाचन रोचक हुने देखिन्छ। नेकपा एमालेको प्रभाव रहँदै आएको यस क्षेत्रमा यसपटक कङ्ग्रेस नतिजा उल्टाउन रणनीतिमा छ। काङ्ग्रेसले सामाजिक क्षेत्रमा योगदान पुर्याएको तथा स्वच्छ छवि भएका नेतालाई टिकट दिने तयारी गरेको छ। कङ्ग्रेसले नयाँ तथा भिजन भएका नेतालाई उम्मेद्वार बनाउने तयारी गरिरहँदा एमालेबाट भने पुरानै अनुहार दोहोरिने सम्भावना प्रबल बनेको छ। निर्वाचन क्षेत्र नम्बर 1 आउँदो संघीय चुनावको लागि सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। राष्ट्रिय राजनीतिमा स्थान बनाइसकेका केही व्यक्तिहरू नेपाली काङ्ग्रेसको तर्फबाट पहिलो पटक संसदीय चुनावका लागि नाम सूचीकृत भएपछि यो क्षेत्रमा निर्वाचन रोचक हुने देखिन्छ। बहुदल पछि यस क्षेत्रमा एकछत्र राज गरेको नेकपा एमाले पार्टी विभाजन पछि मनोवैज्ञानिक दबावमा छ। 2078 स्थानीय तह निर्वाचनमा एमालेको कमजोर परिस्थिति देखिएको छ, जसको प्रत्यक्ष फाइदा नेपाली काङ्ग्रेस तथा गठबन्धनमा आबद्ध दलहरूलाई हुन देखिन्छ। स्थानीय तह निर्वाचनको कमजोर नतिजाका कारण एमालेका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेको लागि आगामी निर्वाचन चुनौतीपूर्ण देखिन्छ। आगामी निर्वाचनका लागि यस क्षेत्रबाट एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे र एमालेका केन्द्रीय सदस्य जेएन थपलियाको नाम सिफारिस गरेको छ। तर पार्टीभित्र विपक्षीमा एक अर्काको विरुद्धमा छन्। केही नेताहरू पाण्डेको पक्षमा देखिएका छन् भने केहीले पाण्डेलाई लगातार उम्मेद्वार बनाउन नहुने तर्क गरेका छन्। नेकपा एमाले चितवनका पूर्व अध्यक्ष समेत रहेका थपलिया बौद्धिक नेताका रूपमा परिचित छन्। बागमती प्रदेशका मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार भएर काम गरिसकेका थपलियाले अहिलेसम्म प्रत्यक्ष निर्वाचन लड्ने अवसर पाएका छैनन्। त्यसैले यसपटक भने आफैले टिकट पाउनुपर्ने थपलियाको अडान छ। तर थपलियाको जनाधार कमजोर रहेको जनता माझ परिचित व्यक्ति नै उम्मेद्वार हुनुपर्ने अर्का थरीको भनाइ छ। एमाले भित्र जे जस्तो आन्तरिक विवाद भए पनि त्यसको मुख्य सार केपी ओली र ओली इतरका गुटहरूको भएको कार्यकर्ताहरूको भनाइ छ। त्यसैले पनि टिकट वितरणको क्रममा संघ तथा प्रदेशको उम्मेद्वार चयन गर्दा ओली र ओली इतरको प्यानल दुवैलाई भागभण्डा मिलाउनुको विकल्प छैन। मसँगकै समकालीन नेताहरू 48 सालदेखि चुनाव लड्न थाल्नुभएको सातौं पटक हुन्छ अब लड्दा। त्यस हुनाले धेरै पटक भनेर जुन प्रचार छ नि, प्रचारै गलत कुरा हो नि। त्यो तथ्य एउटा छ, अर्को कुरा गरेर हुन्छ प्रचार? ल भन्नुहोस् त, म पहिलोचोटि 70 लडेँ होइन, र म चुनाव लडेपछि तपाईँहरूले हेर्नुहोस् मैले के काम गरेँ भन्ने कुरा हेरिदिनुहोस् न। निरन्तर लागिरहेको र अन्य नेता कार्यकर्ताको सबैको व्यवस्थापन भइसकेको अवस्थामा यो पुरानो जेनेरेसनमा मात्रै एउटा बाँकी रहेको र यो सबै साथीहरू कमान्डरको व्यवस्थापन गरिसकेको परिस्थिति अहिले क्षेत्र नम्बर 1 जेएन थपलियालाई चाहियो भन्ने पनि आवाज आइरहेको र यहाँ पूर्व चितवनका विभिन्न समस्यालाई स्थानीय तहबाट हल गर्नुपर्ने र निरन्तर यहाँ जनताको बिच खटिरहनु पर्ने र थुप्रै खोला नालाहरूले चितवनको जमिनहरू कटान गरेको, विशेष गरेर लोथर, कैर, बुढीराप्ती, लदरा र लगायत थुप्रै खोलाहरूले कटान गरेको र सौरा करिब करिब
सौरा को जमीन पनि राप्तीले कटान गरिसकेको परिस्थिति र यी सबैको व्यवस्थापन निरन्तर यहाँ 24 घण्टा खटेर गर्नुपर्ने स्थिति देखियो र त्यसले जनतालाई तपाईं जनताले मलाई तपाईं उठ्नुस् एकचोटी भनेर जनताको र युवाहरुको सबैको आह्वान छ। 2070 र 2074 को निर्वाचनमा पाण्डेले नेपाली कांग्रेसका नेता राजेन्द्र प्रसाद बुर्ला कोटीलाई भारी मतान्तरले पराजित गरेका थिए। यता नेपाली कांग्रेसबाट चितवनको क्षेत्र नम्बर 1 को संघीय निर्वाचनमा प्रतिस्पर्धा गर्न पहिलो पटक बौद्धिक व्यक्तिहरुले पनि इच्छा देखाएका छन्। तीमध्ये राष्ट्रिय योजना आयोगका वर्तमान उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल पनि एक हुन्। पार्टी सभापति शेरबहादुर देउवा निकट रहेका पौडेल बौद्धिक स्वच्छ छवि भएको र स्थानीय पनि भएकोले टिकट उनैले पाउनुपर्ने केही कार्यकर्ताहरूको तर्क छ। संघीय सांसदको लागि नेपाली कांग्रेसबाट प्रत्यक्षतर्फ दावेदारी प्रस्तुत गर्ने अर्का बौद्धिक व्यक्ति राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्ले पनि छन्। वाग्ले अन्तर्राष्ट्रिय व्यापार लगानी र अर्थविज्ञ हुन्। अस्ट्रेलियाको नेशनल विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका वाग्लेले अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गरेका छन्। वाग्ले विश्व बैंकको मुख्यालय वाशिङटन डिसीमा वरिष्ठ अर्थशास्त्रीको रूपमा समेत लामो समय काम गरेको अनुभव छ। त्यस्तै संघीय निर्वाचनमा दावेदारी प्रस्तुत गर्ने अर्का व्यक्तिमा नेपाली कांग्रेसका नेता तथा नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ पनि छन्। श्रेष्ठले चितवन क्षेत्र नम्बर 2 बाट संघीय सांसदमा निर्वाचन लड्ने योजना बनाएको भए पनि क्षेत्र नम्बर 1 बाट समेत दावेदारी प्रस्तुत गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा दावेदारी प्रस्तुत गर्ने अन्य व्यक्तिहरूमा कांग्रेसका महाधिवेशन प्रतिनिधि तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर तीर्थ खनिया पनि छन्। त्यस्तै नेता राजेन्द्र बुर्ला कोटी र भीमप्रसाद थपलिया पनि पार्टी टिकटको लागि लबिङ गरिरहेका छन्। यस्तो छ, मेरो संगठनभित्र चाहिँ भन्नु त मजबुत छ, मैले संगठन गरिरहेको छु कङ्ग्रेसको लागि। त्यसले गर्दाखेरिमा म चाहिँ 70 सालको चाहिँ संविधान सभाको चुनावपछि निरन्तर त गाउँमा छ विकास र चाहिँ भन्नु चाहिँ नि उन्नतिको लागि पनि म हिँडिरहेको छु। गाउँको जनता तपाईँको चाहिँ बिहान बेलुकाका दिन दुखी जनताहरूको चाहिँ साथ पुगिरहेको छु र कसैलाई तपाईँको चाहिँ आपत पर्दाखेरिमा र सहयोग गरिरहेको छु। त्यसैले नेपाली कांग्रेसको तर्फबाट पछिल्ला केही संसदीय चुनावहरूमा दावेदारी प्रस्तुत गर्नेहरू भन्दा यसपटक राष्ट्रिय स्तरमै परिचय बनाएकाहरू सिफारिस भएका छन्, जसले नेकपा एमालेका उम्मेद्वारहरूलाई कडा टक्कर दिन सक्ने आकलन गरिएको छ। तर ती राष्ट्रिय रूपमा छवि बनाएकाहरू जनतासँग परिचित नहुनुको फाइदा एमालेलाई हुनेछ। यता गठबन्धनको एक घटक समाजवादीका बहाल बाला प्रदेश मन्त्री कृष्ण खनाल समेत चुनावी प्रतिस्पर्धाको दौडमा छन्, जसको नाम पार्टीले अनुमोदन गरिसकेको छ। समाजवादी पार्टी चितवनको अन्य क्षेत्रमा भन्दा यसै क्षेत्रमा बढी मनोबुत भएकोले पनि यो क्षेत्र समाजवादीलाई नै छोड्नु पर्ने उनीहरूको दावी छ। त्यस्तै समाजवादीका खनाल उम्मेद्वार भएमा नेकपा एमालेको धेरै मत खिच्न सक्ने उनीहरूको विश्लेषण छ। इमानदार र एउटा जनपक्षीय कार्यशैली अपनाउन सक्ने जनताको जनता जस्तो जीवन बाँचिरहेका छन् उनीहरूसँग एकार हुन सक्ने त्यो किसिमको क्यारेक्टर भएको व्यक्तित्व हुनुहुन्छ। त्यति मात्रै होइन, 2070 सालको निर्वाचनमा हाम्रो पार्टीभित्रको आन्तरिक कारणबाट उहाँले प्रतिनिधि सभामा निर्वाचन हार्नुभयो। त्यो निर्वाचन हारिसकेपछि वास्तवमा जसले जे कारणले कृष्ण खनालले निर्वाचन हार्नुभयो ती प्रवृत्तिहरूले पनि वास्तवमा त्यो एउटा गम्भीर अपराध थियो र यो आफै माथिको एउटा गम्भीर कमजोरी थियो भन्ने कुरा व्यवहार त पुष्टि भयो। यता कांग्रेसले यो क्षेत्र प्राप्त गरेमा समाजवादीका मतदाताहरू एमालेतिरै ढल्किने हुन् कि भन्ने आशंका पनि छ। तर गठबन्धनको निर्णय नआइसकेकोले यो क्षेत्र कसको पोल्टामा पर्ने यकिन हुन सकेको छैन। निर्वाचनको मिति नजिकै जाँदा उम्मेदवारी घोषणा गर्नेको ताती नै लागेको छ। केही व्यक्तिले लोकप्रियता र जनआस्थाको भरमा उम्मेदवारी घोषणा गरेका छन् भने केहीले चुनाव आएकै भरमा हौसिएर उम्मेदवारी दिएका छन्। ख्याल ख्यालैमा उम्मेदवारी दिए पनि उनीहरू जनताबाट अनुमोदित हुने सम्भावना न्यून छ। जनताको बीचमा जाँदा कम्तीमा उम्मेदवारले
योग्यता क्षमता भिजन को ख्याल गर्नै पर्छ। तर पछिल्लो समय यस्ता कुराको मतलबै नगरी हसुवाको भरमा उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। यस्ता व्यक्तिहरू न त निर्वाचन जित्न सक्छन् न त जनतामा लोकप्रिय हुन्छन्। उनीहरूका लागि चुनाव केवल औपचारिकतामा सीमित हुने देखिन्छ। हवस् त आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।